50,000 हाराहारी चाहिँ मासिक रूपमा आमदानी गरिरहनु भएको छ। ठ्याक्कै नै हुनु भने हुन्छ, मासिक अब 40-50,000 हुन्छ। 40-50,000 रुपियाँ जो यहीँ बसेर कमाउनु भएको छ तपाईँले। एउटा टङ्क राई भन्ने चिन्नुहुन्छ, पूर्व सांसद हो, कि विकास समिति चाहिँ अध्यक्ष भएर आउनुभएको थियो, क्या के भएर आउनुभएको थियो, त्यति बेला उहाँले भन्नुभएको थियो यता गाउँ नजिक भएको हिसाबले तपाईँहरूले सञ्चालन गर्नु भने यस्तो यस्तो गरेर हुन्छ भन्नुभएको थियो। उहाँको कुरा पनि सुनेर हो, मैले चाहिँ खास बजारको नजिक भएको हिसाबले चल्छ भन्ने हिसाबले नै अलिकति हो, त्यो पाहुना पनि त्यहीँ बस्ने हो, अब आउने गेस्टलाई पनि पैसा पनि त्यहीँबाट लिने हो कि सुताइने हो भन्ने हिसाब थियो। हजुर, अहिलेसम्म हामीले प्रायः अर्ग्यानिकै खुवाइरहेको छौँ। हजुर, अब आलुहरू यतै बारीमा रोपिहाल्छौँ, अनि अहिले त झन् बर्खाको सिजन भयो, सागपातहरू प्रायः जाने उत्पादन आफै गरिन्छ, अनि केही नपुगेको खण्डमा त्यो पनि मेक्सिमम सकेसम्म बजारमा किने पनि अलिकति गाउँबाट बेच्न ल्याएको चिजहरू चाहिँ प्राथमिकता दिन्छौँ हामी। यो होमस्टे भन्ने चाहिँ अब मेरो बुझाइअनुसार अब हलिसी यत्रो महादेवको मन्दिर छ, मान्छेहरू दर्शकहरू धेरै आउनुहुन्छ, त्यो भएको हिसाबले चाहिँ होटलहरू त धेरै छ। अब मैले यहाँ होटलै खोलेँ भने त के अर्थ भयो होइन, अलिकति मैले चाहिँ यहाँनिर चाहिँ फरक तरिकाले बस्ने खाने व्यवस्था गरेर त्यो हिसाबले चाहिँ धेरै लेख पनि होइन, धेरै गर्ने ठाउँ पनि होइन, त्यो हिसाबले मौसम ठिकै हुन्छ, ठिकै छ, त्यस्तो गर्मी पनि छैन, जाडो पनि छैन। रुमको मूल्यहरू भन्दा नि अब प्याकेज भनौँ न, प्याकेजमै अब ठिकै छ, अब सस्तोमा 400 देखिको 700 सम्ममा तपाईँले चाहिँ खाना बस्न पाउनुहुन्छ। त्यो भनेको अलिक खुलस्ता पारिदिनु न, रुम र खाना दुवैको गरेर सहितको बस्नु, खाना बस्नु सहितको, त्यो लोकल भाले चाहिँ गाउँ गाउँमा गएर खोजेर लिएर एकदम प्योर लोकल भाले नै खुवाउने गर्छ। खोज्दाखेरि भेटिन्छ, खोज्दा अब गाउँमा पालेकै हुन्छ नि, पालेकै हुन्छ नि होइन, कहीँ न कहीँ भेटिन्छ। हिजो म यो होमस्टे चलाउनुभन्दा अगाडि चाहिँ मैले के गर्थेँ भने, अब म मिस्त्री पनि हो कि, खास त्यति बेला मिस्त्री गर्थेँ, के गर्नुहुन्थ्यो, मिस्त्री गर्थेँ, मिस्त्री जस्तो घरहरू निर्माण गर्ने है, अनि त्यो गर्नु छोडेपछि अहिले होमस्टे चलाएपछि जस त्योभन्दा अलिकति राम्रै छ। पहिले मिस्त्रीको काम गर्नुहुन्थ्यो, घर निर्माण त्यसै गरी फर्निचरको मिस्त्रीको काम चाहिँ उहाँले गर्दै आउनु भएको थियो। होमस्टे सञ्चालन गरेर एक खालले गाउँमै बसेर आफ्नै यो घरका पूर्वाधारहरूलाई प्रयोगमा ल्याएर आमदानीको बाटो बनाउन सकिन्छ भन्ने उदाहरणीय पात्र हो उहाँ। उहाँ जम्मा 25 वर्षको युवा हो, तर गाउँमै बसेर उहाँले 50,000 हाराहारी चाहिँ मासिक रूपमा आमदानी गरिरहनु भएको छ। तपाईँ पनि हलेसी आउनुभयो भने हलेसी होमस्टेमा बास बस्न सक्नुहुन्छ र यो आफ्नो यात्रालाई रमणीय र आनन्दमय बनाउन सक्नुहुन्छ भन्ने अपिल गर्दै भिडियो सुरु गर्छौँ। नमस्ते हजुरलाई। नमस्ते, तपाईँको नाम भनिदिनुहोस्। मेरो नाम नयस राई। नयस राई? हजुर, नरेश होइन, नयस। नयस राई, कति वर्ष हुनुभयो तपाईँ? म अहिले लगभग 25 वर्ष। 25 वर्ष हुनुभयो है, अनि तपाईँले खोटाङको हलेसीमा होमस्टे खोल्नु भएको छ, हलेसी होमस्टे नाम राख्नु भएको छ अझ है? हजुर, ठाउँको नामबाटै राख्नु भएको छ। हजुर, अलिकति ठाउँको नामले राख्दा चाहिँ बाहिरको मान्छेहरूलाई अलिकति सजिलो हुन्छ नि त, हलेसी आउँदै गर्दाखेरि। हजुर, अब मेरो नामबाट जस्तो राख्यो भने अलिकति खोज्नलाई चाहिँ गाह्रो हुन्छ। हजुर, त्यो मेरो बुझाइमा चाहिँ त्यसो गरेर हलेसी नै राखेपछि चाहिँ डाइरेक्ट उताबाट उहाँहरूले गुगल म्यापमा खोज्दा पनि अलिकति सजिलो हुन्छ भनेर। बाटैमा बोर्ड रहेछ, हामीले पनि त्यही बोर्ड देखेर तपाईँलाई सम्पर्क गरेर यहीँ बास बस्यौँ। हजुर, अनि कति समय भयो यो होमस्टे सुरु गर्नुभएको? यो होमस्टे लगभग 2 वर्ष जति भइसक्यो, 2 वर्ष सञ्चालन गरे। हजुर हजुर, के सोच आयो अनि होमस्टे खोल्न मन लाग्यो तपाईँलाई, अब 25 वर्षको युवालाई? यो होमस्टे भन्ने चाहिँ अब मेरो बुझाइअनुसार अब हलेसी यत्रो महादेवको मन्दिर छ, मान्छेहरू दर्शकहरू धेरै आउनुहुन्छ, त्यो भएको हिसाबले चाहिँ होटलहरू त धेरै छ। अब मैले यहाँ होटलै खोलेँ भने त के अर्थ भयो होइन, अलिकति मैले चाहिँ यहाँनिर चाहिँ फरक तरिकाले बस्ने खाने व्यवस्था गरेर त्यो हिसाबले चाहिँ। हलेसी आफै पनि अब एउटा पर्यटकीय ठाउँ, धार्मिक पर्यटकीय ठाउँ, मान्छेहरूको चाप चाहिँ यहाँ हुन्छ। हजुर, अनि त्यही सेवामूलक क्षेत्रमा होइन, यो के भन्छ हस्पिटालिटी सेक्टर भन्छ अझ, यो होटल होमस्टेहरूलाई होइन, यो क्षेत्रमा हात हाल्न मन लाग्यो तपाईँलाई। हजुर, अनि मौसम चाहिँ कस्तो हुन्छ अहिले? हामी यहाँ बस्दा बस्दै पनि घरि पानी पर्न लागे जस्तो एकैछिनमा धुम्म भइहाल्ने। हजुर, यो चाहिँ धेरै लेख पनि होइन, धेरै गर्ने ठाउँ पनि होइन, त्यो हिसाबले मौसम ठिकै हुन्छ, ठिकै छ, त्यस्तो गर्मी पनि छैन, जाडो पनि छैन, त्यति धेरै जाडो पनि होइन यहाँ।
जाडो महिनामा पनि जाडो हुँदैन? जाडो महिनामा त्यति धेरै चाहिँ जाडो होइन, ठिक छ ठिकै हो होइन। होमस्टे दुई वर्षको अनुभवमा कस्तो रहेछ त, कस्तो लागिरहेको छ सञ्चालन गर्दाखेरि? होमस्टे ठिकै छ, राम्रै चलिरहेछ, अनुभव ठिकै लिँदैछु। अब आउने तपाईँहरू जस्तो हुनुहुन्छ, तपाईँहरू पनि आएर बसिराख्नु भएको छ होइन, हजुर, अलिक आउने ग्राहकहरूले पनि हजुर अलिकति आइडियाहरू दिनुहुन्छ, त्यही आइडियाहरूलाई अलिकति गर्दै हजुर गर्दै गएको छु। जो ठिकै छ, सुरुमा अलिकति सञ्चालन गर्दा मैले एउटा रुमबाट सुरु गरेको थिएँ, अहिले चारवटा छ, अब थप्दैछु माथि पनि, पाँच छवटा पाँचवटा जति हुन्छ होला, अब प्लस लगभग चारवटा चाहिँ अहिले चालु छ तपाईँको। चारवटामा लगभग कति चाहिँ अब भनौँ न मान्छे चाहिँ क्षमता चाहिँ कति छ, एउटा रुममा कतिवटा बेड छ भन्न खोजेको? एउटा बेडमा, एउटा रुममा दुईवटा बेड छ, सबैमा छ हजुर, सबैमा छ, चार चारजना हजुर सुत्न मिल्छ, मिल्न चाहिँ डबल बेड छ होइन, तर अब सिङ्गल सुत्छु भन्यो भने सिङ्गल सिङ्गल पनि पाइयो, कतिजना आइहाल्छ त्यही अनुसार, अनि आफूलाई कसरी सजिलो हुन्छ भन्ने कुरा नि हो यो मान्छेको बसाइ भन्ने कुरा होइन, हजुर, आउने अब ग्राहकलाई कसरी सजिलो हुन्छ त्यसरी दिन्छौँ हामी, किनकि उहाँहरूले दिन्छौँ। अनि रुमको मूल्यहरू कसरी राख्नु भएको छ? रुमको मूल्यहरू भन्दा नि अब प्याकेज भनौँ न, प्याकेजमै अब ठिकै छ, अब सस्तोमा 400 देखिको हजुर 700 सम्ममा तपाईँले चाहिँ खाना बस्न पाउनुहुन्छ, प्याकेज त्यसरी छ, 400 न्यूनतमदेखि 700-800 त्यसरी छ। त्यो भनेको अलिक खुलस्त पारिदिनु न, रुम र खाना दुवैको गरेर सहितको बस्न खाना बस्न सहितको मात्र 400 हजुर, 400 देखिको 800 सम्मको चाहिँ छ। ए हजुर हजुर, खाना चाहिँ 400 बुझिनँ यो कुरा, खाना पनि बस्न पनि शुद्ध गरेर, ए हजुर हजुर, मतलब एक एक टाइमको खाना हजुर अनि एकजनाको गर्दाखेरि। अनि खानामा अब होमस्टे भनेपछि अलिकति अर्ग्यानिकमा जोड दिनुपर्छ भन्छन् होइन? हजुर, अहिलेसम्म हामीले प्रायः अर्ग्यानिकै खुवाइरहेछौँ हजुर, अब आलुहरू यतै बारीमा रोपिहाल्छौँ, अनि अहिले त झन् बर्खाको सिजन भयो, सागपातहरू प्रायः जाने उत्पादन आफै गरिन्छ, अनि केही नपुगेको खण्डमा त्यो पनि म्याक्सिमम् सकेसम्म बजारमा किने पनि अलिकति गाउँबाट बेच्न ल्याएको चिजहरू चाहिँ प्राथमिकता दिन्छौँ हामी, अनि लोकल भालेहरू त्यस्तो पनि प्रायः आफै पालिन्छ, आफूले नपुगेको हिसाबमा बजारतिर भन्दा पनि त्यो लोकल भाले चाहिँ गाउँ गाउँमा गएर खोजेर हजुर लिएर एकदम प्योर लोकल भाले नै खुवाउने गर्छ। खोज्दाखेरि भेटिन्छ? खोज्दा अब गाउँमा पालेकै हुन्छ नि, पालेकै हुन्छ नि होइन, कहीँ न कहीँ भेटिन्छ, धेरै नभेटे होला, एउटा दुइटा खोजेर त्यसरी गरेर जम्मा गरेर लिएर आउँछौँ। अब आम्दानी कस्तो छ त, आम्दानी तपाईँहरूको सञ्चालन गरिरहँदाखेरिको अनुभव कस्तो छ, मासिक रूपमा कति जति ग्राहक हुँदा रहेछन्? अब ठ्याक्कै चाहिँ नभनु, हिजो म यो होमस्टे चलाउनुभन्दा अगाडि चाहिँ मैले के गर्थेँ भने, अब म मिस्त्री पनि हो कि, खास त्यति बेला मिस्त्री गर्थेँ, के गर्नुहुन्थ्यो? मिस्त्री गर्थेँ, मिस्त्री जस्तो घरहरू निर्माण गर्ने काम गर्थेँ है, अनि त्यो गर्नु छोडेपछि अहिले होमस्टे चलाएपछि जस त्योभन्दा अलिकति राम्रै छ, राम्रो सन्तोषजनकै छ हजुर, सन्तोषजनक नै छ। अनुमानित भनिदिनुहोस् न, अनुमानित अथवा तपाईँले अब अनुभव पनि भयो यति जति चाहिँ हुँदो रहेछ, लगभग मैले कमाउँछु भन्ने हिसाबले ठ्याक्कै नै हुनु भने भनिदिनु न, अनुमानित अब हुन्छ मासिक अब 40-50 हजार हुन्छ, 40-50 हजार रुपियाँ जो यहीँ बसेर कमाउनु भएको छ तपाईँले, त्यो खर्च छाँटेरै हो होइन? हजुर, अब प्रायः होमस्टेमा त अब तलमाथि पनि हुन्छ, उत्पादन गरे हुन्छ हजुर, तलमाथि हुन्छ, त्यही त आम्दानी, खानेकुराहरू सबै प्रायः आफै उत्पादन गरिन्छ, त्यो भएको हिसाबले अब घरहरू सबै प्रायः आफ्नै हो होइन, भाडा लिनु पर्ने थियो, त्यो भएको हिसाबले त्यति बस्छ। लगानी चाहिँ कति गर्नु परेको थियो तपाईँको, सुरु एउटा रुमबाट गरेको भन्नुभएको थियो, अहिलेसम्म सुरु कतिको लगानीमा थियो, अहिले चाहिँ कति पुग्यो? लगानी त मेरो अब छैन भन्दा पनि हुन्छ, किनभने त्यही रुममा बेडसेट यताउता किन्नलाई हो हजुर, बाँकी अरू सबै निर्माण आफै गर्छु हो, त्यो भएर अब यो घरहरू सबै यो बेडहरू सबै आफै बनायो, ए है, बेड पनि आफै बनाउने हो, ए मतलब यो फर्निचरको काम पनि गर्नुहुन्छ तपाईँ भने चाहिँ मल्टी ट्यालेन्ट मान्छे, यो पूर्वाधार खडा गर्न गाह्रो भएन, गाह्रो भएन। अनि तपाईँ सहित अहिले यहाँ चाहिँ यो सञ्चालनमा को को खटिनुपर्छ? सञ्चालनमा अब म अहिले चाहिँ एक्लै नै उ गरिरहेको छु, त्यो भएको हिसाबले अरू सामूहिक घरहरू जोडिएको छैन, म सिङ्गलले गर्दैछु, अब यहाँ चलाउनु चाहिँ दिदी र म,
दुईजना दिदीभाइले चाहिँ नि दिदीभाइले ह्यान्डल गरिराख्नु भएको छ हैन सम्पर्क माध्यमहरु चाहिँ अघि गुगल म्याप्समा पनि हामीले राखेका छौ भन्दै हुनुहुन्थ्यो हैन हजुर अब मान्छेहरुले त्यसरी खोज्दै खोज्दै आउने भयो हैन हजुर गुगल म्याप इन्टरनेटबाट चाहिँ अरु माध्यमहरु चाहिँ तपाईहरुलाई सम्पर्क गर्ने माध्यमहरु के के छन् त अरु त अब त्यही गुगल म्याप हो अनि पेज पनि छ फेसबुक पेज पनि छ हजुर हरिश होमस्टे भन्ने छ हजुर प्राय मेरोमा चाहिँ अब आउने गेस्टहरूले नि म ठिकै छ भन्नुहुन्छ अनि प्राय दोहोऱ्याएर अरू अरू साथीहरूलाई चाहिँ नि पठाइदिइरहनु भएको छ अनि यो फल्ला मान्छे यसरी आएर बस्नु भएको छ अरे पहिले यहाँनिर हामीलाई उहाँले भन्नुभएको अनि हामी आएको यहाँनिर राम्रो छ अरे भनेर भन्नुहुन्छ प्राय त्यसरी दोहोऱ्याइ तेह्रै त्यसरी नै आउनुहुन्छ हिजो बेलुका तपाईँले अनौपचारिक कुराकानीमा भन्दै हुनुहुन्थ्यो जस्तो यो हलेसी क्षेत्रमा मात्रै होइन कि खोटाङमै मेरो पहिलो होमस्टे हो भन्दै हुनुहुन्थ्यो तपाईँले अरू अन्त कसैले होमस्टे सञ्चालन गरेको छैन अहिलेसम्म मलाई थाहा भएको हिसाबले चाहिँ अब कतिले दौदा उ गर्नुभयो होला तर सञ्चालनमा ल्याएको चाहिँ छैन खोटाङमै मैले देखाएको छैन तपाईँको नजरमा त्यो परेको छैन भन्ने हो होइन होमस्टे यो कन्सेप्ट चाहिँ तपाईँलाई कसले भनिदियो कहाँबाट थाहा पाउनुभयो यसरी पनि चलाउन सकिन्छ भन्ने मलाई ठ्याक्कै चाहिँ सुरुमा त्यो तपाईँले भन्नु जस्तै थाहा चाहिँ थिएन अब मेरो हिसाब चाहिँ एउटा के हो भने अब बजारको नजिक छ एउटा मन्दिर पनि लगभग यहाँदेखि कति 500 मिटर 500-700 मिटर त होला है हजुर हजुर त्यो हिसाबले अलिकति बजार नजिक भएकोले अब आफूले निर्माण गरेको घर थियो अनि त्यसमा चाहिँ अब पाहुना एउटा कोठा भएको हिसाबले त्यसैमा पाहुना आउँदा पनि राख्ने अनि अब गेस्टहरू आउँदा पनि अलिकति त्यसैमा सुतेर अलिअलि आमदामी लिन सकिन्छ भन्ने थियो अनि एउटा टङ्कराई भन्ने चिन्नुहुन्छ उहाँले खासै टङ्क राई पूर्व सांसद हो ए हजुर हजुर उहाँले चाहिँ नि हलेसी विकास समितिको चाहिँ अध्यक्ष भएर आउनुभएको थियो क्या के भएर आउनुभएको थियो त्यति बेला उहाँले भन्नुभएको थियो यता गाउँ नजिक भएको हिसाबले तपाईँहरूले सञ्चालन गर्नु भने यस्तो यस्तो गरेर हुन्छ भन्नुभएको थियो उहाँको कुरा पनि सुनेर हो मैले चाहिँ खास बजारको नजिक भएको हिसाबले चल्छ भन्ने हिसाबले नि अलिकति हो त्यो पाहुना पनि त्यहीँ बस्ने हो अब आउने गेस्टलाई पनि पैसा पनि त्यहीँबाट लिने भयो सुताइदिने भन्ने हिसाब थियो अब होमस्टेको लागि त अब मापदण्ड पनि पुरा गर्नुपर्छ भन्ने छ कि अब त्यसले होमस्टे भनेर मान्यता पाउनलाई अब होमस्टेमा के हुनुपर्छ होइन के चाहिँ पकाउनुपर्छ होइन अति भन्ने एक खालको मापदण्ड छ कि जस्तो टोयलेट चाहिने होइन टोयलेटमा कमोड टोयलेट अनिवार्य हुनुपर्ने होइन बेडरुमहरू चाहिँ अब हुन्छ नि एक खालको स्ट्यान्डर्ड हुनुपर्ने भन्ने खालको मापदण्ड छ कि होइन त्यो छ तर मेरो त्यो मापदण्ड अब चाहिँ तपाईँलाई चाहिँ थाहा भएन होइन मतलब आफ्नो ढङ्गले गर्नुभयो आफ्नै ढङ्गले चलाइरहेको बाहिर चाहिँ अन्त हेर्न जानुभएन बाहिर गएको छैन कुनै ठाउँमै गएको छैन अब अन्त हेर्नै जानुपर्छ भन्ने पनि छैन तर एक ढङ्गले तपाईँले व्यवस्थित चाहिँ गर्नुभएको छ हजुर मैले जानेको बुझेको अनुसार चाहिँ गरेको छु हजुर हजुर अब भान्साको कन्सेप्ट चाहिँ अलिकति फरक छ तपाईँले रेस्टुरेन्ट जस्तो नै जस टेबल राखेरै गर्नुभएको छ होइन त्यो पनि ठिकै छ कसैलाई पोलिटी कसेर बस्न मन लाग्छ भने त्यो होइन कतिलाई पोलिटी बसेर मन लाग्छ भने त्यसरी पनि युज गर्न सकिन्छ अनि कति मान्छेहरू चाहिँ अब बाहिरै बसेर पनि होइन आगोसँग बालेर आफै मासु अब युनिज पनि बाहिरतिर आगो बालेर बस्न सकिन्छ त्यस्तोको लागि पनि तपाईँले व्यवस्था गरिदिनु सक्नुहुन्छ बाहिर कोही आएर टोली आएर बस्छन् भने पनि ग्रुप आउँदाखेरि ग्रुप झन् त्यो चाहिँ कस्तो कतिको आउँछन् त्यसरी रमाइलो गर्ने भनेर यो खोटाङ घुम्ने हलेसी घुम्ने भनेर कतिको आउँछन् मान्छेहरू ग्रुपमा ग्रुपमा आउनुहुन्छ मेरोमा अब राम्रो आउने आउँदै हुनुहुन्छ ठिकै नै छ जस्तो अब खोटाङ आउँदाखेरि यही भिडियो मार्फत पनि भन्न सक्नुहुन्छ अब हामीलाई चाहिँ राम्रै लाग्यो तपाईँहरूको खानपिन पनि राम्रै छ रुम पनि राम्रै छ होइन अब वातावरण पनि ठिकै छ ठिक ठिक त्यति गर्मी छैन रमणीय ठाउँ छ होइन यो अगाडितिर रक गार्डन भन्नुभयो होइन हजुर अलिकति मासतिर चाहिँ रक गार्डन छ त्यहाँबाट चाहिँ सोलु ओखलढुङ्गा उदयपुर देखिन्छ राम्रो भ्यू देखिन्छ सोलुखुम्बु ओखलढुङ्गा उदयपुरसम्म देखिन्छ त्यति अग्लो डाँडो छ यो सर रक गार्डन भन्ने छ त्यहाँनिर चाहिँ यसो घुम्ने फोटो खिच्ने ठाउँहरू हरेक नगरपालिकाले पनि त्यहाँ अलिकति लगानी हाल्छ हलेसी महादेवको मन्दिरै भइहाल्यो होइन यो आफै पनि मान्छेहरू आउने ठाउँ नै हो यही भिडियो मार्फत तपाईँलाई चाहिँ भन्न आग्रह गर्छु आफ्नो सम्पर्क नम्बर पनि राखिदिनुहोस् अनि खोटाङ घुम्न आउनुहोस् भनेर अपिल पनि गर्नुहोस् हजुर
अब हलेसी मन्दिर अथवा खोटाङ आउँदाखेरि तपाईँहरूलाई चाहिँ नि अलिकति राम्रो ठाउँ अलिकति सस्तो ठाउँ चाहियो भने हलेसी होस्टेललाई सम्झिनु होला। होटलहरूको भिडभाडमा छुट्टै एउटा शान्त वातावरणमा होइन हजुर आफ्नो एउटा भरमा अलिकति गाउँमा अलिकति आनन्द तरिकाले आफ्नै घरमा बसे जस्तो फिल गरेर बस्न चाहनुहुन्छ भने शान्त ठाउँमा आउनु होला हलेसी होस्टेललाई सम्झिनु होला। बजारबाट टाढा पनि छैन होइन रोडबाट थोरै नजिकै हो आएदेखि त अब तपाईँको 100-150 मिटर जस्तो 100 मिटर जति तलपट्टि छ भनौँ न रोडै छेउमा छ हलेसी नपुग्दै उहाँको बाटैमा हलेसी होमस्टे लेखेको बोर्ड देखिन्छ हजुर तपाईँहरू आउनुभयो भने सम्पर्क गर्नुहोला हामी स्क्रिनमा पनि उहाँको नम्बर राखिदिन्छौँ। हुन्छ हजुरले कुराकानी गरिदिनु भयो खानामा चाहिँ स्पेसल परिकारहरू त्यो भनिदिनुहोस् तपाईँहरूले के गर्नुहुन्छ के खुवाउनुहुन्छ खानामा त अब अर्डर अनुसार हामी जे पनि बनाउँछौँ हामी मकैको खाना पनि बनाउँछौँ अनि ढिँडो पनि बनाउँछौँ अनि अब चामलको त भइहाल्यो होइन स्पेसल अनि लोकल भालेहरू भइहाल्यो सुँगुरको पोलेको मासुहरू हुन्छ अब लोकल रक्सीलाई ब्रान्डिङ गर्ने कुरो छ गाउँघरमा अब चल्छ लोकल रक्सी पनि होला नि लोकल रक्सी हजुर घरमै पार्छौँ आफै पार्छौँ लोकल रक्सी पाउँछ अनि जाँड लोकल पनि पाउँछ तुम्बा हर घरमा हरेक बनाइने रक्सी र जाँडको परिकार सबै नै पाउँछ सबै पाइन्छ जो तपाईँले मिठो खुवाउने प्रयास गर्नुहुन्छ होइन सकेसम्म अर्ग्यानिक अर्ग्यानिक मिठो हुन्छ हजुरलाई धन्यवाद हस् नमस्ते। धन्यवाद यहाँलाई तपाईँलाई थाहा छैन सोध्नु बेलुका मात्रै आउँछु।